एक्सेजिसिस भन्छौँ, त्यो भनेको चाहिँ खोज्ने, बाइबलमा भएका सबै भित्र गहिराइमा पुगेर अर्थ लगाउने भन्ने हुन्छ भने अर्को हुन्छ उत्प्रेरण। त्यो भनेको चाहिँ एउटा पास्टर, एउटा अगुवा वा बाइबलको शिक्षकले आफूमा त्यो पदमा भन्न खोजेको यस्तो होला भनेर अनुमान गरेर वा मलाई यस्तो प्रेरणा भयो यो पदबाट भनेर आफ्नो प्रेरणाको वचन बोलेर व्याख्या गर्ने नियम चाहिँ उत्प्रेरणको व्याख्या हुन्छ, जुन चाहिँ डरलाग्दो हुन्छ, जुन चाहिँ खतरनाक हुन्छ र जसले गर्दाखेरि झुटा शिक्षाहरूको सिद्धान्तहरू पनि त्यही उत्प्रेरण व्याख्याको कारणले आज हाम्रो बिचमा आएको छ। त्यसो भए कसरी पत्ता लगाउने त नियमहरू भन्दा के नियम छ भन्दाखेरि यो हामीले एक प्रकारले प्रतिपादन गरेकै नियम हो, अनुभवको आधारमा मैले तपाईँहरूको बिचमा राखेको छु। पहिलो कुरा चाहिँ याद गर्नुपर्ने, सुरुवातका लेखकहरूले बाइबल लेख्दा हाम्रो लागि लेखेका थिएनन्। यो त्यति बेलाको संस्कृति थियो, त्यति बेलाको मानिस थियो, त्यति बेलाको मण्डलीलाई लेखेको हो, सिधै अहिले नेपालको मण्डलीलाई लेखेको होइन भन्ने कुरा हेक्का राख्नुपर्छ। त्यसरी पढ्नुपर्छ, किन भन्दाखेरि यो बाइबल नेपाली बाइबल हो, नेपाली बाइबल चाहिँ हो यो नेपाली भाषामा छ, तर यो नेपाली पुस्तक होइन, यो हिब्रू पुस्तक हो, यो ग्रिक पुस्तक हो र यो नेपालीमा अनुवाद गरिएको पुस्तक हो। त्यसै कारणले यसमा ग्रिक नाम छन्, हिब्रू ठाउँको नामहरू छन्, होइन, इजरायलको इतिहास छ, त्यसरी बुझ्नुपर्ने हुन्छ हामीले। दोस्रो कुरा, त्यसकारण के गर्ने भन्दाखेरि अहिलेको आधुनिक चस्माको व्याख्याको नियमलाई उतार्ने हो। अहिले आधुनिक चस्मा उतार्ने, पुरानो चस्मा लगाउनु पर्छ। कति पुरानो लगाउने? नयाँ करार पढ्दै हुनुहुन्छ भने 2000 वर्षको अगाडिको, तपाईँ पुरानो करार पढ्दै हुनुहुन्छ भने तपाईँले कम्तीमा पनि 4000 वर्ष अगाडिको इतिहासलाई, त्यो चस्मालाई तपाईँले हेर्नुपर्ने हुन्छ। हामीले भनेका थियौँ बाइबल व्याख्याका तेस्रो नियम भनेको हरेक शब्दमा दुईटा अर्थ हुन्छ, एउटा शाब्दिक हुन्छ र एउटा साङ्केतिक हुन्छ है। यो तारा भन्ने शब्द तारै हो, होइन, तपाईँले याद गर्नुभयो भने। अनि तर प्रकाशको पुस्तकमा तारा भनेको शब्दको अर्थ शाब्दिक रूपमा तारा नभइकन, होइन, सामदानको अर्थ सामदान नै हो, तर सामदानको अर्थ शाब्दिक रूपमा नभइकन साङ्केतिक रूपमा प्रकाशको पुस्तकमा अरू नै कुरा गरिएको छ, जुन पछि हामी प्रकाशको पुस्तक अध्ययन गर्दा तपाईँले गर्छौँ, होइन। ख्याल गर्नुपर्ने, यो चाहिँ शाब्दिक रूपमा शब्द हो कि साङ्केतिक शब्द हो भन्ने कुरा ख्याल गर्नुपर्छ। अनि त्यो चाहिँ कसरी थाहा हुन्छ भन्दा सन्दर्भलाई ध्यानमा दिन, त्यहाँको सन्दर्भ चाहिँ त्यहाँ भएको अगाडि पछाडिका वाक्यांशहरू, पदहरू, हरफहरू, त्यसलाई हामी निकट सन्दर्भ भन्छौँ। त्यस पछाडि अर्को सन्दर्भ हुन्छ अन्तर्वर्ती सन्दर्भ भनेको। एउटै बाइबलको एक अध्यायमा लेखेको कुरा यदि बुझिएन भने सायद 4 अध्यायमा गएर बुझिन्छ होला, त्यो अन्तर्वर्ती सम्बन्ध भयो, होइन। अथवा त्यो एउटै घटनालाई अरू पनि पुस्तकमा लेखेको छ भने, जस्तै समवर्ती पुस्तकहरू छन्, हाम्रो सिनोप्टिक गस्पल्सहरू छ, त्यहाँ पनि गएर हेर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ सुदूर सन्दर्भ भनेको प्रकाशको पुस्तक बुझ्नको लागि पहिला हामीले उत्पत्तिको पुस्तक पनि हेर्नुपर्ने हुन्छ। किनभने अस्ति मैले भनेको तपाईँलाई, प्रकाशको पुस्तकमा जुन स्वर्गदूतले रखवाला गरेको जीवनको वृक्ष, जीवनको रुख छ, त्यो जीवनको रुख फेरि हामीले खान दिएको छ प्रकाशको पुस्तकमा, भने त्यो लिङ्क रहेछ नि त। प्रकाशको पुस्तक र उत्पत्तिको त लिङ्क छ भन्ने कुरा हामी त्यहाँ थाहा गर्दछौँ नि त। त्यसै कारणले सन्दर्भ ख्याल गर्नुपर्छ। 5औं क्रममा हामीले भनेका थियौँ बाइबल व्याख्याका नियमहरूमा ऐतिहासिक, सांस्कृतिक, भौगोलिक तथ्यलाई ध्यान दिनु। किन भन्दाखेरि यो हाम्रो नेपाली माटोमा लेखेको पुस्तक होइन, यहाँ नेपालीपन छैन, यो ऐतिहासिक सबै उतैकै छ, उतैकै संस्कृति छ, उतैकै भूगोल छ। यी कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ, किनभने हामीले कुरा गर्दाखेरि पनि हाम्रो भूगोल, संस्कृति र माटो सुहाउँदै भाषामा यी कुराहरू आउने गर्दछ। त्यसै कारणले उता पनि बाइबलमा पनि आएको छ, यो भाषा हो नि त, त्यस कारणले आउँदछ। 6औं हामीले अति महत्त्वपूर्ण कुरा गरेका थियौँ, साहित्यिक रूप ख्याल गर्नुपर्छ, व्याकरण, मुख्य शब्दहरूलाई ध्यानमा राख्नुपर्ने हुन्छ है। साहित्यिक रूप भनेको जस्तै कविता पढ्दाखेरि छुट्टै तरिकाले पढ्नुपर्छ, त्यसको व्याख्या गर्ने तरिका फरक छ। कथा पढ्दै हुनुहुन्छ, इतिहास पढ्दै हुनुहुन्छ भने त्यसको चाहिँ व्याख्या गर्ने तरिका छ। अनि मैले अगमबाणीका केही फरक कुराहरू यहाँ लेखेको छु। चन्द्रमालाई नेपालीहरूले बुझ्ने तरिका र एउटा मुस्लिमले चन्द्रमालाई बुझ्ने तरिका र एउटा यहुदीले चन्द्रमालाई बुझ्ने तरिका शब्द एउटै हो, तर कुन संस्कृतिमा को मान्छे कहाँ हुर्किएको छ त्यसले त्यसरी नै बुझ्ने भएको कारणले यो चाहिँ हाम्रो नेपाली चन्द्रमा होइन है। नेपाल र चन्द्र सूर्यलाई बुझ्दाखेरि, बाइबलको नेपाल चन्द्र सूर्य बुझ्दाखेरि नेपाली चन्द्र सूर्य बुझ्न मिल्दैन। यहुदीले कसरी बुझ्थ्यो भन्ने कुरा त्यताबाट हामीले हेर्नुपर्छ भनेका थियौँ। र अन्तिममा हामीले भनेका थियौँ बाइबल व्याख्याका नियमको 7औं र अति नै महत्त्वपूर्ण र हाम्रो जुन समस्याको साँचो, अन्तिम साँचो चाहिँ, यो मुख्य साँचो नै बाइबल चाहिँ येशूको पुस्तक हो भनेर भनेका थियौँ। येशूलाई मुख्य रूपमा ध्यानमा राखेर व्याख्या गर्नुपर्छ। किन भन्दाखेरि बाइबलको लेखक को भन्छ भन्दाखेरि बाइबलको लेखक पवित्र आत्माद्वारा प्रेरणा भएको भन्छ। भनेपछि पवित्र आत्मा परमेश्वरी बाइबलको लेखक हुनुहुन्छ। बाइबल कसको पुस्तक हो भन्दाखेरि उत्पत्ति 1को 1ले भनेछ आदिमा परमेश्वर भनेछ। भनेपछि आदिमा परमेश्वर भनेको सुरुमा परमेश्वर भनेपछि यो परमेश्वरको पुस्तक हो।
यो परमेश्वरको पुस्तक हो, यो मान्छेको लागि लेखेको होइन कि यो चाहिँ परमेश्वरले आफ्नो बारेमा बताउने पुस्तक हो भन्दै थियौँ। त्यसो भए यो पुस्तकमा के छ त, कसको विषयमा चाहिँ यो पुस्तक छ भन्दाखेरि लुका 24 मा हामीले पढेका थियौँ, यो येशूको विषयमा लेखेको छ हैन। अनि बाइबलको मुख्य शिक्षा चाहिँ के हो त भन्दाखेरि यहाँ चाहिँ येशू ख्रीष्टमा मुक्तिको इतिहास हो। येशू ख्रीष्टको क्रुसद्वारा परमेश्वर र मानिसमा मिलाप कसरी भएको छ भन्ने इतिहास हो, र ख्रीष्टद्वारा परमेश्वरको राज्यको स्थापना कसरी भएको छ भन्ने इतिहास हो। त्यस कारणले बाइबल पढ्दा कसरी पढ्नुपर्छ भन्दाखेरि बाइबल पढ्दाखेरि सिधै आज मेरो लागि के छ भन्ने होइन कि बाइबल पहिला माथि यो घटनामा परमेश्वरले आफ्नो काम कसरी देखाउनु भएको छ, वाट इज गड डुइङ इन दिस पर्टिकुलर प्यासेज भनेर चाहिँ यो खण्डमा प्रभुले के गर्दै हुनुहुन्छ भनेर चाहिँ हामीले व्याख्या गर्नुपर्छ। अनि मात्रै आज मेरो लागि के हो भनेर हामी म कहाँ आउनुपर्ने हुन्छ। त्यसैले यीशुले भन्नुभएको कुरा हामीले याद गर्दैथ्यौँ। यीशुको आफ्नै अभिव्यक्तिमा मोसाले मेरै बारेमा लेखेको हो भन्ने कुरा हामीले हेरेका थियौँ। अब्राहमभन्दा अगाडि म हुँ र अब्राहमले मेरो महिमा देखेको थियो भन्ने कुरा हामीले हेरेका थियौँ। र जब उत्पत्तिमा जब अदनको बगैँचामा आदमले पाप गरिसके पछाडि जुन पापको एन्सर, जुन पापको समस्याको समाधान गर्नलाई प्रभुले नियम दिनु भएन, आज्ञाहरू दिनु भएन, तर एउटा अगमबाडी गर्नुभयो। त्यो चाहिँ सुसमाचारको पहिलो बाणी थियो कि स्त्रीको सन्तान र तेरो सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु भनेपछि त त्यो घटना कहाँ घटेको छ? रोमी 16 को 20 अनुसार त्यो घटना चाहिँ क्रुसमा घटेको छ। त्यसले के देखाउँछ भने त्यसो भए के हो त बाइबल भन्दाखेरि बाइबल त एउटा मुक्तिको इतिहास रहेछ कि परमेश्वरले कसरी सृष्टि गर्नुभयो, कसरी मानिसहरू आफ्नो इच्छामा पतन भए, अनि कसरी जलप्रलयले प्रभुले नाश गर्नुभयो। तर नाश गरिसके पछाडि पनि प्रभुले फेरि एउटा जाति खडा गर्नुभयो, छान्नुभयो। अनि त्यो जाति हुँदै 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 उनीहरूबाट नै मेरो उद्धारको योजना ल्याउँछु भन्दै ख्रीष्ट ल्याउनुभयो। अनि ख्रीष्टमा आइसकेपछि उहाँको क्रुसको मृत्यु र उहाँको पुनरुत्थानले उहाँले मण्डली सुरु गर्नुभयो। त्यो भनेको आज हामी हौ। अनि यो मण्डलीलाई लिन फेरि उहाँ के गर्नुहुनेछ, फेरि आउनुहुनेछ र नयाँ सृष्टिमा हामी हुनेछौँ भनेपछि त पुरै बाइबल के रहेछ त भन्दाखेरि एउटा सृष्टिको कथा छ। सृष्टिदेखि नयाँ सृष्टिको कथा। यो चाहिँ छुट्टा छुट्टै कथा होइन रहेछ, छुट्टा छुट्टै पात्रले आफ्नो नैतिक शिक्षा दिन खोजेको होइन रहेछ भन्ने कुरा हामीले पाठ गरेका छौँ। अनि यो सपना छ ख्रीष्टमा म नयाँ भनेको चाहिँ पुरानो करार र नयाँ करारको सारांशमा कसरी बुझ्ने बाइबललाई भन्दाखेरि स भनेको सृष्टि, प भनेको पतन, ना भनेको नाश, छ भनेको छनौट, ख्रीष्ट भनेको ख्रीष्ट, मा भनेको मण्डली, नयाँ भनेको सपना छ ख्रीष्टमा म नयाँ भनेको नै बाइबलको चुरो सार रहेछ क्या। पुरै बाइबलको कथा के हो भन्दाखेरि सपना छ ख्रीष्टमा म नयाँ भनेर सम्झिनु भयो भने त्यो नै बाइबलको संक्षिप्त कहानी हुँदो रहेछ, सिनोप्सिस। यो कुरा यीशुले मात्रै भन्नु भएन, अगमवक्ताहरूको पनि उत्कट इच्छा थियो भनेका थियौँ। जति पनि अगमवक्ताहरूले घोषणा गरेका थिए आउनुहुने मसीहको बारेमा, उनीहरूले घोषणा त गरे तर बुझ्दैनन्, खोजेका थिए भने हामीले पहिलो पत्रुसमा हेरेका थियौँ भने चाहिँ पुरानो करारले पनि यसुलाई नै इङ्कित गरेका थिए र नयाँ करारले पनि फेरि फर्केर यही घटनाले के गरेको थिए, महत्त्वपूर्ण ठानेका थिए। किनभने क्रुसको महत्त्व चाहिँ के थियो भन्दाखेरि क्रुसलाई बाइबलमा परमेश्वरको शक्ति भनेको छ, डाइनामाइट भन्छ ग्रिक भाषामा। यो डाइनामाइट चाहिँ परमेश्वरले केलाई दिनुभयो भन्दाखेरि क्रुसलाई दिनुभएको छ। अनि पावलले पनि त्यही प्रचार गरेको थियो, हामी ख्रीष्ट प्रचार गर्छौँ, ख्रीष्ट बाहेक अरू केही कुरा नजान्ने विचार गरेको छु, अनि ख्रीष्टमा परिपक्व हुनुपर्छ। अझ तपाईँले गलातीमा हेर्नुभयो भने त ख्रीष्ट तिमीहरूमा नबनिन्जेलसम्म म प्रसव पीडामा छु भनेर गलाती 4:19 पावलले भन्छ। भने मतलब हामी हरेक यसु जस्तै नबनिन्जेलसम्म पावलले भन्छ कि म चुप लागेर बस्नेवाला छैन। म एउटा आमाले नानीलाई गर्भमा त्यो गर्भधारण के भन्छ एक्सक्युज मी, त्यो नानी डेलिभरी गर्ने बेलाको पीडा सहेर जस्तै गरेको म पीडा सहन तयार छु जबसम्म तिमीहरू यस जस्तै बन्दैनौ। भनेपछि हामीलाई को जस्तो बन्न भनेर दिएको छ भन्दाखेरि यीशु जस्तै बन्नलाई दिएको छ। हामी चाहिँ मोसा जस्तो, हामी जस्तो दाउद जस्तो, जक्कै जस्तो, पत्रुस जस्तो, यी नेपाल के भन्छ बाइबलका पात्रहरू बन्न जस्तो हामीलाई दिएको होइन। बाइबलको हरेक पात्रहरूमा त्रुटि छ। हामी दाउद जस्तो पनि बन्न हुँदैन किनभने दाउद चाहिँ व्यभिचारी हो होइन। मोसा जस्तो बन्न पनि मिल्दैन किनभने मोसा चाहिँ हत्यारा हो होइन। किनभने पत्रुस जस्तो बन्न पनि मिल्दैन किनभने पत्रुस चाहिँ के छ भन्दाखेरि ऊ चाहिँ ठग, एक प्रकारले झुट बोल्ने मान्छे हो होइन। र हामी तपाईँले अब्राहम जस्तो बन्नुपर्छ, अब्राहम जस्तो विश्वास हुनुपर्छ। अब्राहम त के हो भन्दाखेरि ऊ चाहिँ छली पनि भयो, ऊ चाहिँ ठगी पनि भयो, उसले झुट पनि बोलेको छ होइन। त्यो मान्छे हो नि त अब्राहम त होइन। र हामीलाई थाहा छ त अब्राहमको। त्यस कारणले बाइबलका हरेक पात्रहरू याकुब जस्तो बन्न पनि हुँदैन हामी। त्यही भएर बाइबलका हरेक पात्रहरूमा त्रुटि छ, तर हामीलाई बोलाएको बोलावट भनेको चाहिँ येशू जस्तै हुनको लागि हो। अनि त्यो कुरा चाहिँ हामीले पावलले त्यही प्रचार गरेको थियो। अनि पुरानो करारमा येशूको सर्वोच्चता हामीले हेरेका थियौँ होइन।
कि ख्रिस्ट चाहिँ यसो अब्राहमभन्दा अगाडि कसो हुनुहुन्थ्यो। नयाँ करारमा हिब्रू 1 अध्यायमा पनि हामीले हेऱ्यौँ भने यो हिब्रू 1 मा के लेखेको छ भन्दाखेरि प्राचीन कालमा परमेश्वरले हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा विभिन्न तरिकाले बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्नो पुत्रद्वारा बोल्नु भएको छ। भनेपछि परमेश्वरको अन्तिम रेभेलेसन, परमेश्वरले बोल्ने भनेको आफ्नो पुत्रद्वारा बोलिसक्नु भएको छ। अब उपरान्त मैले नयाँ दर्शन पाएँ, मलाई नयाँ आयो र त्यो नयाँ शिक्षा बाइबलभन्दा विपरीत छ भने त्यो झुटो हो। हामी एकदम ढुक्क हुनुपर्छ, किनभने हिब्रूले लेखिसकेको छ कि अब यो आखिरी दिनमा परमेश्वर आफ्नो पुत्रद्वारा बोलिसक्नु भयो र पुत्रले बोल्नुभएका सबै कुराहरू जे हामीलाई चाहिन्थ्यो त्यो बाइबलमा आइसकेको छ। त्यसै कारण बाइबलभन्दा बाहिर कुनै प्रकाश छैन। हामी ढुक्क हुनुपर्छ यो कुरा है। र त्यो कुरा चाहिँ हामीले हेरेका। त्यसै कारणले क्रुस यति महत्त्वपूर्ण हो भने क्रुसको सन्देशलाई हामी सुसमाचार भन्छौँ। अनि के सुसमाचार होइन भनेर हामीले हेरिसकेका थियौँ। अनि के सुसमाचार हो भन्दाखेरि ख्रिस्ट हाम्रो निम्ति क्रुसमा मर्नुभयो, यो चाहिँ सुसमाचार हो है। हामीले यसको बारेमा अध्ययन गरिसकेका छौँ र अन्तिममा हामीले भने त्यस कारणले आज हाम्रो मण्डलीलाई चाहिएको भनेको सुसमाचार हो। विश्वासीलाई हो, अविश्वासीलाई मात्रै होइन। सुसमाचार भन्ने बित्तिकै आज मलाई चाहिएको छ। अनि सुसमाचार है, हामी मण्डलीमा आज्ञा सिकाउँछौँ र आज्ञाभन्दा अगाडि पहिला के आउनुपर्छ? पहिला अनुग्रह आउनुपर्छ, ख्रिस्टको सुसमाचार आउनुपर्छ। अनि त्यो नै हामीले एउटा उदाहरणमा हेरेका थियौँ, तीतसमा हेरेका थियौँ। किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ है। मुक्ति कहाँ भयो? येशू ख्रिस्टको क्रुसमा। त्यसलाई प्रभु बाइबलले भन्छ त्यो चाहिँ परमेश्वरको अनुग्रह रहेछ। क्रुसमा यसुलाई ल्याउनु चाहिँ। अनि त्यो क्रुसको अनुग्रहले, ध्यान दिनुहोस् है, त क्रुसको मृत्युले नै के गर्दो रहेछ भन्दाखेरि जसले भनेछ के हो यो जसले भनेको? मुक्तिको यो अनुग्रहले भनेको क्रुसको सन्देशले के गर्छ? हामीलाई भक्तिहीनता र संसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। भनेपछि हामी हरेक विश्वासीलाई चाहेको यही हो, हरेक पास्टरको हृदयको इच्छा पनि यही हो। विश्वासीहरू भक्तिहीनता त्यागोस्, विश्वासीहरूले संसारका चाहनाहरू त्यागोस् होइन, संयमी बनोस्, सोझो बनोस्, भक्त भएर जीवनयापन गरोस् भनेर भन्ने इच्छा चाहिँ हो। तर हामी यो इच्छाको लागि के गर्छौँ? विश्वासीहरूलाई गर र नगरेको शिक्षा सिकाउँछौँ। तर यहाँ बाइबलले भन्छ गर र नगरको नैतिकताको शिक्षाले होइन, तर क्रुसको सन्देशले तालिम दिँदो रहेछ के। भनेपछि आज हामीलाई चाहिएको भनेको क्रुसको सन्देश, ख्रिस्टको सन्देश हो। अनि त्यो चाहिँ हामीले कसरी दिन सक्छौँ भन्दाखेरि पुरानो करारबाट हेर्ने हो भने ख्रिस्टको नमुना छ, ख्रिस्टमा परमेश्वरको उपस्थिति छ, ख्रिस्टको आगमनको भविष्यवाणी गरेको छ, ख्रिस्टको आसन्न दुःख भोगको कुरा गरेको छ, अनि ख्रिस्टको आसन्न क्रुसको मृत्युको बारेमा कुरा गरेको छ। पुरानो करारमा यदि कुरा येशूको बारेमा यी कुराहरू भेटिएन भने जहाँ पाप त्यहाँ पुण्य भनेर भनेका थियौँ। यदि पाप देख्ने बित्तिकै त्यही पापको निम्ति येशू आउनुभयो भनेर हामीले येशूलाई जसरी भए पनि वचनको प्रचारमा ल्याउनु पर्छ। अनि यसरी ल्याउनु भनेको नै ख्रिस्ट केन्द्रित परमेश्वरको वचनको व्याख्याको तरिका हो। भनेको मतलब येशू ख्रिस्ट चाहिँ आउनै पर्छ, तर येशू ल्याउँदैमा ख्रिस्ट केन्द्रित हुँदैन है। फेरि मैले येशूलाई ल्याएँ नि त, येशूलाई भने नि त, होइन। येशूलाई ल्याउनु भनेको परमेश्वरले येशूलाई ल्याउनु मात्रै भएन, उहाँले क्रुसमा येशूलाई प्रस्तुत गर्नुभएको छ। रोमी 3 को पुस्तक 3 को 26 अनुसार कि येशूलाई परमेश्वरले क्रुसमा प्रस्तुत गर्नु भएर आफ्नो धार्मिकता प्रकट गर्नुभएको हो भने हामीले वचनको हरेक प्रचारमा त्यो महान क्रुसको असीम शक्ति भने चाहिँ एफिसीको पुस्तकमा त्यो परमेश्वरको असीम शक्तिलाई देखाइदिनु पर्छ। अनि त्यो काम हामीले कसरी गर्छौँ भन्दाखेरि आज त्यसको विषयमा हामी पार्ट 2 रहेका छौँ। मैले अलिक लामो गरेर व्याख्या गरेँ पहिलो सेसनलाई। अनि यहाँहरू सबैलाई धन्यवाद दिँदै अब हामी नमुनाको रूपमा हात जानेछौँ र यो समय म पास्टर तिमोथी सरलाई हस्तान्तरण गर्न चाहन्छु। तिमोथी सर, तपाईँको समय अब सुरु हुन्छ। धन्यवाद।